जस्तै फुट्यो हाम्रो माया नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया अलिकति तिम्रो गल्ती भो अलिकति मेरो गल्ती भो अलिकति नजर लाग्यो पापी दुनियाँको मान्छे सोच्यो भने दङ्ग पर्छ होला क्या पढाइको लागि त जसले पनि गर्छ जसले पनि गर्छ त मेरो ड्याडले एउटा एल्बमको लागि घरै बेचेको छ क्या एउटा घरै बेचेको छ सोया घरै बेच्नु भएको हजुर एकछिन है हजुरले भातै खाएको भए पनि भ्लग हालिदिनु न म त्यो भए पनि हेर्न चाहन्छु भन्नुभयो कि बिहा भइसकेपछि युएसको प्रोग्रामलाई कुरा आउँदाखेरि ए होइन ऊ त अब गाउँदैन उहाँले कि अब न मलाई सोध्नु सङ्गीतकारले उहाँ एकजना अब नाम त नलिउँ छाती चर्किन थाल्छ रात परेपछि बिहान रेकर्डिङ गएको हुन्थ्यो बेलुका घरमा आउँदा पानी पनि खानु हुँदैन थियो कि बच्चैदेखि सेलिब्रिटी है तपाईँ त बच्चैदेखि अब भयो अरू कोही म मर्ने बेला तिमी चाहिँ आउनु सूत्र टिभीको सूत्र विशेष कार्यक्रममा यहाँलाई स्वागत छ थ्याङ्क यू सो मच सन्चै हुनुहुन्छ हजुर सन्चै भाइ सन्चै हुनुहुन्छ म पनि सन्चै के छ त अहिले यो लकडाउनको यो 5 महिना 6 महिना कसरी बित्यो त्यहाँबाटै सुरु गरौँ न लकडाउनको त अब प्राय मेबी सबै फ्यामिलीको त्यस्तै नै हुन्छ होला अब मेरो पनि त्यसरी नै बित्यो भनौँ न घरको काम गर्दा घरको काममै बित्यो भन्दा नि हुन्छ बच्चा हेर यताउता गर खाना पकाऊ सरसफाइ गर यस्तोमै बित्यो मेरो ए कति भयो तपाईँको त नानी पनि कति महिनाको पुग्यो मेरो 1.5 वर्ष भयो 1.5 वर्ष भइसक्यो 1.5 वर्ष भइसक्यो बच्चाको हेरचाह अनि यता सिङ्गिङ अब घरको काम बिजनेस हजुर सबतिर भ्याइराख्नु भएको छ है अहिलेसम्म भ्याइरहेको छु भनौँ न गीत चाहिँ कति गाइराख्नु भएको छ गीत गाइरहेको छु मैले अब यो भइरहेको छ यो पेन्डेमिक पछि पनि अब जब खुल्यो नि त्यसपछि पनि मैले धेरै त होइन 5-6वटा गीतहरू चाहिँ रेकर्ड गरेँ सो यहाँ त्यो गीतहरू अब रिलिज हुने क्रममा पनि छ आफ्नो एल्बमको लागि नि प्रिपरेसन्सहरू चाहिँ भइरहेछ एउटा कुरा सोधिहालौँ जस्तो गीत तपाईँले रेकर्ड गरिराख्नु भएको छ पेन्डेमिकमा पनि यो महामारीमा पनि 4-5वटा गीत रेकर्ड गरेँ भन्नुभयो तर एउटा जुन यो हल्ला नि हल्लै भनौँ यसलाई होइन रजिना रिमाल चाहिँ अलि सुस्तायो होइन रजिना रिमाल चाहिँ हरायो बिहेपछि चाहिँ गायब भयो भन्ने खालका कुराहरू चाहिँ यो गाई चाहिँ बजारमा एकदमै धेरै सुनिन्छ कि कहिलेकाहीँ जस्तो पहिलाको जस्तो तपाईँको गीतले त्यो हाइप अहिले नलिरहेको हो कि जस्तो अनुभूति चाहिँ मलाई पनि कहिलेकाहीँ चाहिँ हो कि त्यस्तो फिल चाहिँ मलाई पनि भइरहेको छ कि पर्सनली तपाईँलाई चाहिँ के लाग्छ के भन्नुहुन्छ यो विषयमा म चाहिँ के भन्छु भने हाम्रो नेपालको कन्टेक्स्टमा चाहिँ महिलाहरूलाई मलाई अझ यो 7-8 मन्थ्समा चाहिँ कस्तो फिल भयो भने अझ पनि होइन हामी धेरै नै पछाडि छौँ रहेछ जस्तो लाग्छ क्या महिलाहरूको कन्टेक्स्टमा किनकि बिहा हुने बित्तिकै कतिजना आफ्नै म्युजिक सेक्टरकै मान्छेहरूले होइन रजनाले अब गाउन छोड्यो अब एउटा इक्जाम्पलै दिन्छु म युएसको प्रोग्रामको लागि कुरा आएछ उहाँको थ्रुबाट नम्बरै नदिने फर्स्ट त मेरो नम्बर पाउन एकदमै गाह्रो भन्नुहुन्थ्यो पहिल्यैबाट त्यो इभन बिहा हुनु अगाडिदेखि पनि भन्नुहुन्थ्यो कतिजनाले होइन त्यसपछि बिहा भइसकेपछि युएसको प्रोग्रामलाई कुरा आउँदाखेरि ए होइन ऊ त अब गाउँदैन उहाँले कि अब न मलाई सोध्नु होइन उहाँ एकजना अब नाम त नलिउँ फलाना सङ्गीतकारै भन्नु होइन उहाँले चाहिँ अब उसले गीत गाउँदैन ऊ अब त्यहाँतिर नै बिजी भएको छ भने भन्नुभयो अनि अब मैले त्यो कुरा मेरो कानमा पुगिसकेपछि त म त एकछिन सक्ड भएँ क्या अब हुन्छ नि मनमा त हाउ डेयर हिम भन्ने जस्तो पनि भयो तर अब कुन सोचले कति सानो सोच रहेछ भने जस्तो लाग्छ कि महिलालाई त कस्तो रूपमा लिन्छ भने बिहा गरेपछि उसले घर सम्हाल्नु पऱ्यो बच्चा सम्हाल्नु पऱ्यो आफ्नो ससुराको हेरचाह गर्नु पऱ्यो सिधै उसको लाइफ इज एन्ड भने जस्तो होइन सो मेरो त एउटा म सानोदेखि अब जसले मलाई क्लोजली चिन्नुहुन्छ नि उहाँहरूलाई थाहा छ कि कति स्ट्रगल इन अ सेन्स मैले कति मेहनत गरेर हार्डवर्क गरेर मेरो ड्याड ममले कति मेहनत गरेर म यो
यो ठाउँमा आएको छु भने चाहिँ कसैलाई थाहा छैन कि अब यदि हार्डवर्क गरेर आएको छ एकैचोटिमा होइन उहाँले ब्याक गर्नुभयो सिद्धियो भने जस्तो इन्ड भने जस्तो भन्यो त्यो कुराले एकदमै हर्ट अहिले पनि मलाई पिन्च हुन्छ क्या त्यो कुराले चाहिँ सो यहाँ मैले त्यो गीतहरू चाहिँ गरि नै रहेको छु गीतहरू राम्रो भएर अब तपाईँले भन्नुभयो जस्तो पहिलाको जस्तो हाइप नहोला होइन सधैँभरि सबैजना एक नाच चाहिँ हुँदैन तर म चाहिँ मेरो सास र अन्जेल चाहिँ म्युजिकमा चाहिँ हुन्छु 11 वर्षको उमेरमा है तपाईँले पहिलोपल्ट गीत गाउनुभयो सानैदेखि गीत गाउनुभयो तपाईँको हुर्काई काठमाडौँमै यो दिल्ली बजार तपाईँको घर हुर्काई पनि यो सहर काठमाडौँकै रैथाने हुनुभयो तपाईँ गीत पनि सानैदेखि गाउनुभयो कि फेरि तपाईँको अरूको चाहिँ परिवारले स्वीकार गरिरहेका थिएनन् स्वीकार नगर्ने अवस्था थियो कति धेरैको त्यस्तो हुन्छ सङ्गीतमा आउँदाखेरि तर तपाईँको चाहिँ फेरि परिवार बुवा आफैले चाहिँ तपाईँलाई मोटिभेट गरेर चाहिँ सङ्गीतमा मेरो ड्याडले मोटिभेट मात्र भन्दा पनि ड्याड त एउटा मेरो लागि यस्तो फाउन्डेसन भइदियो कि त्यो कसैले हल्लाएर कसैले फुटाएर त्यो नहल्लिने फाउन्डेसन भयो कि मेरो लागि मेरो ड्याडी यस्तो जग भएर मेरो लागि उभिदियो कि हरेक कुरामा मैले त केही गरेको छैन जस्तो लाग्छ ड्याडको अगाडि ड्याडले यति धेरै स्ट्रगल गरेर अब त्यो बेला भनौँ न म्युजिकमा लाग्न त एक त छोरी मैले अघि भने जस्तो महिलाहरूलाई अहिले पनि गाह्रो छ छोरी बच्चाहरूलाई म्युजिक त्यसो डान्स यस्तो एक्स्ट्रा करिकुलममा चाहिँ होइन राख्नु हुँदैन भन्ने चाहिँ सोचमा मेरो ड्याडले यस्तो राम्रो एउटा टिचर खोजेर मेरो छोरीलाई क्लासिकल म्युजिक राख्छु भने 8 वर्षदेखि मैले म्युजिक सिक्न थालेँ त्यो बेला म्युजिक सिक्ने भने के पनि थिएन नेपालमा होइन अहिले बरु धेरै राम्रो भयो अहिले प्लेटफर्म्सहरू पनि राम्रो आयो त्यो बेला धेरै गाह्रो थियो अनि अब ड्याडले यति पुस गर्छ कि अब मान्छेहरूले मैले कसैलाई अहिलेसम्म कुनै इन्टरभ्यूमा भनेको छु नि यही फर्स्ट इन्टरभ्यूमा भन्दैछु अब मान्छे सोच्यो भने दङ्ग पर्छ होला क्या पढाइको लागि त जसले पनि गर्छ जसले पनि गर्छ त मेरो ड्याडले एउटा एल्बमको लागि घरै बेच्छ क्या एउटा घरै बेच्छ सोया घरै बेच्नु भएको हजुर एकछिन है एल्बमको लागि सो यहाँ एल्बम निकाल्नलाई चाहिँ अब त्यो बेला क्यासहरू भन्दा नि प्रपर्टीहरू धेरै हुन्थ्यो होइन सो ड्याडले एउटा ठाउँको हेटौँडामा हाम्रो गर्थ्यो सो त्यो बेचेर मेरो एल्बम निकाल्छ क्या सो मेरो लागि त मेरो ड्याडी भगवानै हो ड्याडी मम्मी त मेरो लागि भगवानै हो पहिलो एल्बम तपाईँले कतिको उमेरमा निकाल्नु भएको थियो ठ्याक्क एल्बमको रेकर्डिङ चाहिँ 10-11 देखि सुरु भएको थियो तर एल्बम रिलिज हुँदाखेरि चाहिँ म 14 इयर्स थिएँ क्लास 8 मा 14 वर्षमै तपाईँको एल्बम निकाल्नको लागि बुवाले घरै बेच्नु भएको हजुर एकदम ड्याडले नि भनौँ न म हिट ड्रोभ मी भन्छ कि म आफूले भावे त मलाई के थाहा हुन्थ्यो र खालि गीत सुन्थ्यो होला गीत गाउँथ्यो होला तर मेरो ड्याडले यसरी पुस गर्छ नि मलाई कि अहिलेसम्म पनि अब कसैले आएर भन्छ नि मान्छेले यति छिटो आफ्नो पर्सेप्सन राख्दिनुहुन्छ कि उसले गीत सङ्गीत छोड्यो भन्दाखेरि मलाई त्यो साह्रै छिटो दुख्छ है त्यो कुराले चाहिँ बुवाले त्यसरी आफ्नो बुवाले त्यसरी चाहिँ सङ्गीतमा लिएर आएको अनि आज बिगऱ्यो भन्दैमा सजिलै छोडिदियो भन्दाखेरि एकदमै दुख्छ होइन सानैमा तपाईँले एल्बम निकाल्नुभयो हजुर 11 वर्षदेखि गीत गाउन थाल्नुभयो रेकर्डिङमा व्यस्त हुनुभयो हजुर त्यो सानैदेखि तपाईँ यो गीत सङ्गीतमा लाग्दाखेरि यो तपाईँले आफ्नो बचपना छ नि यो बाल्यकाल छ नि साँच्चीकै बाल्यकाल तपाईँले हुर्किन पाउनुभयो कि भएन जस्तो लाग्छ कि तपाईँलाई जस्तो अरू बच्चा जस्तै अरू सामान्य मान्छेहरूको बाल्यकाल जस्तै तपाईँको बाल्यकाल हुन पायो कि पाएन कि एकदमै मेरो अब कति कुरामा चाहिँ मैले आफैले पनि एउटा बााउन्ड्री राखेको थिएँ कि हाम्रो चाहिँ फ्यामिलीमा चाहिँ 6 जना बच्चाहरू होइन अब मेरो ठुलो बाबाको छोरीहरू अब हामी सबै फ्यामिली गर्दाखेरि 6 जना बच्चाहरू मात्रै थियौँ भनेपछि पढ्ने बेलामा नि यति रमाइलो हुन्थ्यो हाम्रो घरमा र यति हाम्रो एकदमै ओपन माइन्डेड छ क्या फ्यामिलीमा चाहिँ छोरी होस् छोरा होस् तिमीलाई जे मन लाग्छ गर हामीले यति नै फ्री छोडिदिनु भएको थियो कि सो खेल्ने टाइममा खेल पढ्ने टाइममा पढ अनि मेरो केसमा चाहिँ के थियो भने अलि बढी रियाज गर्नुपर्ने हुन्थ्यो मेरो चाहिँ खेल्ने टाइम भन्दा अनि त्यो चाहिँ मैले आफैले सेट गराएको थिएँ कि कसैले मलाई भन्नै परेन त नखेल त रियाज गर भन्नै परेन कि अब एक टाइममा चाहिँ ड्याडीको पनि एउटा ड्रिम थियो होला ड्याडीले चाहिँ यो गीतहरू सुने यति धेरै अब त्यो बेला क्यासेटको थियो होइन यति धेरै क्यासेटहरू दिनदिनै ल्याइदिएको नि त क्या अब हाम्रो भनौँ अरुण नालामा जीवहरूको नारायण गोपालज्यू सबैजनाको अब लता मङ्गेशकर आशा भोसलेको ल्याएर आज यो गीत चाहिँ एउटा प्र्याक्टिस गरेर मलाई बेलुका सुनाऊ है भन्छन् कि त्यो ड्याडीलाई चाहिँ एउटा ड्याडलाई छोरीको आवाज सुन्न मन लाग्ने मोह पनि र मैले प्र्याक्टिस पनि हुन्छ मेरो ड्याडीले र मेरो एउटा गुरुजीले चाहिँ के भन्नुहुन्थ्यो भने तिमी 10% सिक 90% सुन भन्नुहुन्थ्यो क्या सुन्ने त्यति धेरै पावर हुन्छ भन्नुहुन्थ्यो सो यहाँ मैले चाहिँ मेरो बाल्यकाल चाहिँ त्यस्तो त्यो म्युजिकमा लाएर खेर गयो भने थिएन एकदमै रमाइलो भयो मेरो बाल्यकाल बरु म्युजिकले चाहिँ मलाई अझै धेरै एउटा त्यो
कामनेस एउटा डिसिप्लिन त्यो चाहिँ ल्याइदियो म्युजिकले चाहिँ झन् धेरै बढी म्युजिकमै रमाउनु भयो तपाईँको बाल्यकालमा हजुर एकदम अरू बच्चाहरू जस्तो अरू खेल्ने अरू कुराहरू हुन्छ नि हजुर अब त खेल्ने कुरामा चाहिँ एउटा बाल्यकालका अरू हुन्छ नि यो भनौँ न यो के अरे मैले बुझेँ पटाङ हुन्छ नि त्यो पनि गरियो धेरै गरियो त्यो पनि त्यस्तो नगरे त होइन तर म चाहिँ सानदेखि एउटा अर्कै खालको बच्चा थिएँ भनौँ न डिसिप्लिन भने नि त्योभन्दा अगाडि चाहिँ धेरै स्टबन एकदम जिद्दी र आफूले भने चिज चाहिने चकचके थिएँ तर जब मेरो लाइफमा म्युजिकभित्रै म अलि बढी डिसिप्लिन भयो जस्तो लाग्छ मलाई तपाईँले भन्नुभएको जस्तो अरू बच्चाहरूले जस्तो साइकल चाहिँ मैले लाइफमा एउटा सिक्छु भन्दा अहिलेसम्म सिक्न नपाएको कुरा चाहिँ त्यही एउटा छ होइन साइकल त्यो बेला दिदीहरू ड्याडीले ल्याएर राखिदिस्या पनि हो तर मैले त्यो साइकल सिक्ने भन्दा हार्मोनियममा रियाज गर्नु नै मलाई आफूलाई रमाइलो लाग्थ्यो क्या कसैले दबाब दिएर होइन कि मेरो आफ्नै मनदेखि आएको कुरा हो त्यो सो त्यसमै रमाएँ म बढी चाहिँ भनौँ न हार्मोनियममै बढी रमाउनु मन लाग्थ्यो हजुर जस्तो यो सहर नि यो काठमाडौँ सहर तपाईँ त यो सहरमै हुर्किनु भयो सहरकै रहिथाने हजुर हिजोको यो सहर र आजको यो सहर बिचको के फरक पाउनुहुन्छ कि तपाईँले साँच्चै अनेस्टली भन्नुपर्दा पहिलाको सहरै मनपर्छ मलाई कतिजना विदेशबाट आउनुभएकोहरूले पनि के गुनासो गर्नुहुन्छ नि म जति वर्ष ग्यापमा आउँछु मेरो देश मेरो सहर अलिकति डेभलप भयो कि भन्ने जस्तो लाग्छ तर होइन झन् म ब्याक जान्छु भन्ने पनि सुन्छु कि म सो मलाई पनि पहिलाको सहरै सफा त्यो एउटा जुन रमाइलो थियो भनौँ न अब सानोमा हुँदाखेरि पनि त्यो दसैँ चाडैहरू आउँदाखेरि पनि जुन त्यो एउटा हर्ष उमङ्ग हुन्थ्यो नि त्यो अहिलेको बच्चाहरूलाई अब थाहा पनि छैन होला जस्तो लाग्छ कि सो मलाई चाहिँ म पर्सनली चाहिँ मलाई राम्रो कुराहरू पनि आएको छ नआएको होइन पोजिटिभ साइड्सहरू पनि धेरै आएको छ तर पहिलाको सहर चाहिँ मलाई अझै धेरै रमाइलो लाग्छ पहिलाको सहर है हजुर अब अहिलेको त्यो भनेर पहिलाकोमै स्टक भएर बस्ने कुरा त हुँदैन तर अहिलेको पनि धेरै कुराहरू चेन्जेसहरू त राम्रो चेन्जेसहरू पनि आएको छ चेन्जेस पनि भयो होला होइन अहिले जस्तो पहिलेको जस्तो सहर अहिले छैन पनि छैन तर अब तपाईँ हुर्कँदाखेरिको जस्तो थियो सहर छैन त्यो त अफकोर्स छैन दिल्ली बजारकै मुहार परिवर्तन भयो होला धेरै नै भइसक्यो त्यो त अहिले त्यो दिल्ली बजारकै बाटो हिँड्दाखेरि पनि यो ठाउँमा यो थियो यो ठाउँमा यो थियो भने अहिले पनि आउँछ क्या एभ्री टाइम म अब हुन्छ नि मेरो हस्बेन्डसँगै ट्राभल गर्दा कतै जाँदाखेरि त्यो बाटो आयो भने यो यहाँ थियो नि यो यहाँ थियो नि भने अब कतिवटा पसल चाहिँ त्यहीँ छ त्यो हेर्दा नि रमाइलो लाग्ने क्या त्यस्तो त परिवर्तन त अफकोर्स भइ नै हाल्छ 3 इयर्समा हो जस्तो यो हामीले सुरुमै कुरा गऱ्यौँ यो हाइपको कुरा जस्तो मैले गीत त गाइ नै रहेको छु म गीत त गाउन छाड्दिनँ तर होला मेरो जस्तो हिजो हाइप थियो मेरो गीतको त्यस्तो आज छैन होला जुन तपाईँले अघि नै भनिसक्नुभयो होइन जस्तो हाइपको कुरा गर्दाखेरि जस्तो एउटा समय थियो कि युवाहरूले युवा पुस्ताले तपाईँको गीत एकदमै मन पराउँथ्यो एकदमै रुचाउँथ्यो एकदमै रमाउँथ्यो कि तपाईँको गीतमा तर अहिले यो जस्तो त्यो रुचिको चाहिँ स्तर परिवर्तन भएको हो कि जस्तो अहिले चाहिँ मान्छेहरू चाहिँ अलिक एक्सपेरिमेन्टल म्युजिकहरू चाहिँ फोक पप अनि फोक म्युजिकहरू फोक पप म्युजिकहरू यस्तो खालको म्युजिकमा बढी चाहिँ रुचाउन थालेको भएर चाहिँ त्यो तपाईँको गीत पहिले जस्तो गीत तपाईँ गाउनुहुन्थ्यो त्यस्तो गीत अहिले रुचाउन छाडिएको हो कि तपाईँ आफूलाई चाहिँ अब मैले पनि मेरो गीतको जानर चेन्ज गर्नुपर्छ पब्लिकको रुचिको स्तर परिवर्तन हुँदै गइरहेछ भन्ने फिल भएको छ कि छैन अब यो कुरामा चाहिँ दुई मत छ म एक्ज्याक्टली तपाईँले भनेको कुरामा सहमत पनि गर्दिनँ तर त्यो कुरामा सहमत पनि गर्छु दुईवटा कुरा छ यस्तो कति गीत निकाले तर अहिलेसम्म मेरो फ्यान्सहरूले म मर्ने बेला जस्तो गीत निकालिदिनु पानीको फोका जस्तो गीत निकालिदिनु भन्नुहुन्छ त किन त होइन त्यो गीत मन पराएर त भन्नुभएको हो त त्यही जनरमा गीत निकालिदिनु तपाईँको त्यो आवाज अब अस्ति भर्खर एउटा इन्टरभ्यू लिँदाखेरि त त्यो मनमा कस्तो भयो कि त्यो चसक्क पऱ्यो क्या मनमा हुन्छ नि त्यो कसले निचर्दै जस्तो भयो क्या मुटु नै एकजना फ्यानले के भन्नुभयो भने दिदी हजुरको गीत प्लिज अब गीत त आइरहेको हुन्छ तर आइरहनु किन त्यो मान्छेहरूले त्यति क्याच गर्नु नभएको हो कि थाहा नभएको हो कि अब सर्च गर्दाखेरि नभेटा अघि हाम्रो अफ इयरमा नि कुरा भएको थियो होइन त्यो म बुझ्न सकिनँ तर मलाई एकजना फ्यानले अस्ति के भन्नुभयो भने दिदी हजुरले भातै खाएको भए पनि भ्लग हालिदिनु न म त्यो भए पनि हेर्न चाहन्छु भन्नुभयो कि त्यो कुराले चाहिँ मलाई फ्यान्सहरूलाई मैले डिसपोइन्ट गरेँ जस्तो फिल पनि हुन्छ कहिलेकाहीँ होइन तर अब पर्सनल र आफ्नो प्रोफेसनल लाइफ लान पनि अब त्यति सजिलो छ जस्तो लाग्दैन मलाई र अब मैले नगरेको होइन गीतहरू थुप्रै आएको छ मेरो होइन मैले गीतहरू रेकर्ड गरि पनि रहेको छु तर यति चाहिँ मेरो श्रोताहरूले के बुझिदिनु पऱ्यो भने मैले जहिले पनि भन्छु मेरो सास रहन्जेल चाहिँ म म्युजिकमै हुन्छु त्यो चाहिँ त्यति ढुक्क चाहिँ हुनु पऱ्यो मेरो श्रोताहरू तर बिहेपछि चाहिँ जस्तो अघि पनि कुरा निस्किहाल्यो तर बिहेपछि चाहिँ यो हाम्रो बजारले होइन यो सङ्गीत क्षेत्रले विशेष गरी महिला सङ्गीतकर्मी अर्थात् महिला कलाकारहरूलाई चाहिँ अलिकति त्यो वातावरणको मामिलामा चाहिँ अलिकति असहज बनाइदिने हो नि त्यो त अब एउटा
ट्रुथै जस्तो लाग्छ झन् अब हाम्रो कन्टेक्स्टमा त अलि त्यस्तो छ नै मैले अघि नै भनेको मैले भनेको छुइनँ मेरो मुखबाट कहिले त्यो आएको छैन अब अरू थर्ड पर्सनले त्यो भन्ने हिम्मत पनि कसरी गर्यो जस्तो लाग्छ क्या धेरै नै एउटा मात्र होइन रेकर्डिङको कुरामा पनि उसले गीत गर्दैन बिहा गरिसक्यो उता अमेरिका गइसक्यो उतैतिर पलायन भइसक्यो यस्तो कुरा मैले कति धेरै सुनेँ क्या अलिअलि होइन प्रोग्रामको लागि अब आई डोन्ट नो अरू कोहीलाई मिलाउन खोज्नुलाई त्यस्तो भन्नुभएको थियो कि गलत हल्ला फैलाइदिने धेरै नै र्युमर्स फैलिँदा गीत दिनदिनै रेकर्ड गरिरहेको छु पनि रजनाले गीत गाउन छोड्यो भन्दाखेरि कस्तो हुन्छ मनमा होइन अब इन्टरभ्युजहरू पनि दिइरहेको छु प्रोग्राम म्याक्सिमम् गरिरहेको छु देशमा विदेशमा बिहा गरेपछिको कुरा गर्दैछु है मैले धेरै गरेर पनि मान्छेले होइन रजनाले छोड्यो भन्दा मान्छेको दिमागमै त्यही सेट भइसकेको रहेछ क्या मैले अघि पनि भनेको थिएँ यो 7-8 मन्थ्समा चाहिँ मलाई एकदमै मनमा धेरै कुरा फिल भयो क्या यो लकडाउन भयो नि अब त्यसमा हामीलाई धेरै टाइम सोच्ने टाइम भएर पनि होला सायद त्यो बेला चाहिँ मैले धेरै फिल गरेँ होइन जस्तो मैले तपाईँहरू दुईजनाको कपल स्टोरी पनि गरेको थिएँ एकचोटि होइन सायद पहिलोपल्टै गरेको होला मैले बेला गर्दै गरेको थिएँ त्यति बेला नि उहाँले त जस्तो म्युजिकमा तपाईँले सपोर्ट गर्ने कुरा नै गर्नुभएको थियो हस्बेन्डले सपोर्टिभै हुनुहुन्छ जस्तो लाग्यो त एकदमै सपोर्टिभै हुनुहुन्छ उहाँले पनि अब भने नि अरू कुरा भन्दा त्यो म्युजिकमै फोकस गर भन्नुहुन्छ कि मलाई अब मेरो मास्टर्स पनि सक्यो होइन पढाइमा पनि मास्टर्स गरेँ त्यसपछि तर तपाईँ बिजनेस पनि हेर्नुहुन्छ हेर्छु म अब अहिले त अलि भ्याएको छुइनँ तर म हेर्छु मेरो यो 2 महिना जति चाहिँ भयो मैले अलि हेर्न पाएको छुइनँ होइन अब बच्चा लिएर अफिस आफ्नै घर अगाडि भए पनि बच्चा लिएर त्यो गइहाल्न अलिकति आँट नआउँदो रहेछ यो अहिलेको सिचुएसनले गर्दाखेरि आफूलाई भए त ठिकै छ अब सहन सकिन्छ जस्तो लाग्छ बच्चालाई केही भइहाल्यो भने त बोल्न नसक्ने बच्चालाई कस्तो हुन्छ जस्तो फिल भएर चाहिँ अलि बिजनेस चाहिँ हेर्न अलि पाएको छुइनँ होइन तर अब हामी एकअर्काको सपोर्ट चाहिँ एकअर्कालाई सधैँ नै छ जस्तो अर्को एउटा कुरा याद आइहाल्यो सोधिहालेर जस्तो अर्को पनि एउटा छ मैले सुनेको जस्तो तपाईँको त अहिले अब सिमान बिजनेसमा हुनुहुन्छ होइन श्रेष्ठ टेलरिङ अहिले एकदम चर्चित टेलरिङ भनौँ न होइन जस्तो अब तपाईँ सिङ्गर पछिल्लो समय यो जुन यो स्पोन्सर खोज्ने क्या जस्तो भिडियोको लागि स्पोन्सर खोज्ने ट्रेन्ड एकदमै धेरै छ होइन भिडियोहरू म्युजिक भिडियोहरू एकदमै धेरै बनिरहेछन् तपाईँ पनि गीत रेकर्डिङ गर्न जानुहुन्छ तपाईँलाई नै उल्टै श्रेष्ठ टेलरिङले पनि स्पोन्सर गर्छ कि भनेर चाहिँ धेरैले सोध्छन् भन्ने सुनेको थिएँ कि मैले यो चाहिँ ठ्याक्कै अब भाइले मनकै कुरा चोर्नु भयो जस्तो भयो मलाई चाहिँ यो कसैले सोधोस् जस्तो पनि फिल भएको कुरा पनि हो होइन मेरो एउटा प्रोफेसन छ मेरो हस्बेन्डको अर्को प्रोफेसन छ त्यो जिन्दगी मलाई चाहिँ त्यो मिक्सै गर्नु मन परेन क्या मैले अहिलेसम्म मुख फोडेर उहाँलाई मेरो हस्बेन्डलाई एउटा मेरो लागि गीत एल्बम त परिजाओस् मेरो लागि एउटा गीतको लागि खर्च गरिदिनु भने अहिलेसम्म मैले बोलेको छुइनँ उहाँलाई न मेरो हस्बेन्डले म तिमीलाई एउटा गीत निकालिदिन्छु स्पोन्सर गर्छु भन्नुभएको छैन सो हामी दुईजनाको त्यो अन्डरस्ट्यान्डिङ हुँदा थर्ड पर्सनले आएर धेरैले चाहिँ मलाई हाम्रो यो अब मैले कुनै मुभीमा गएको छु भने हुन्छ नि प्रमोसनको त्यस्तोहरू केही गरिदिनुहुन्छ कि उहाँले स्पोन्सर अब कुनै ठाउँमा जज बस्न गएको छु भने लुगाहरूको स्पोन्सर गरिदिनुहुन्छ कि अब भिडियोहरूमै स्पोन्सर त्यो धेरै आयो क्या मलाई चाहिँ त्यो अलिकति अब अक्वर्डनेस पनि नाइ पनि भन्नु कसरी अब आफ्नै हस्बेन्डको हो होइन नाइ भन्नु पनि कसरी हुन्छ भन्नु पनि कसरी भन्ने एउटा त्यो दुविधामा पर्छ कि म चाहिँ धेरै टाइम सो मलाई चाहिँ यो आफैले चाहिँ मैले पहिल्यैदेखि नै यो दुईवटा कुरा मिक्स नगरौँ भन्ने आफ्नो एउटा सेल्फ रेस्पेक्ट हुन्छ नि किन त अब मान्छेहरूलाई कस्तो लाग्छ भने अब अघि पनि भने अब यही कुरामा बिजनेसम्यानसँग बिहा गरेछ अब उसले गीत गाउनु पर्दैन भने जस्तै भयो क्या त्यो त उहाँहरूले आफैले नै खोज्नु भएपछि त मैले त बोल्ने ठाउँै हुँदैन क्या सो त्यो चाहिँ मलाई एउटा अलिकति अक्वर्डनेस र त्यो एउटा हेडेकको विषय नै बनाएको छ भन्दा पनि हुन्छ यस्तो नभन्दियो हुन्थ्यो भन्ने लाग्छ एकदमै मलाई चाहिँ अब न मैले आफूले कहिले भनेको छु भनेपछि अरूले आएपछि मैले एकचोटि सोध्नु त पऱ्यो नि त उहाँलाई के छ अब तपाईँलाई के इन्ट्रेस्ट छ कि अब उहाँहरूले नगर्नु भएको छैन उहाँले पनि फेसन सोजहरू पहिला एल्बमहरू त्यस्तोहरू त गर्नुभएको हो तर मलाई नै गरिदियो भने चाहिँ मेरो त्यो कहिले पनि आएन क्या तपाईँले रियाक्सन के दिनु त्यस कसैले त्यसो भन्दाखेरि म त्यो फर्स्टमै केही रियाक्सन दिँदिनँ तर मलाई अब डाइरेक्ट उहाँलाई नै भन्न पनि अफ्टर कतिलाई त भने पनि त्यो मैले आफैले भनेको छु नि मैले तपाईँको थ्रुबाट भन्न सक्दिनँ म भने पनि भनेको छु तर अब त्यही हो त्यो अक्वर्डनेस हुन्छ क्या मलाई एकदमै मलाई अप्ठ्यारो हुन्छ मैले कति कुरामा त हाम्रो पनि त सेल्फ रेस्पेक्टको कुरा आउँछ नि त होइन त्यो भनिहाल्न मिल्दैन जस्तो लाग्छ म हस्बेन्ड वाइफै किन नहोस् तर कति कुरामा त एउटा लिमिटेसन्स त हुन्छ नि त त्यस्तो लाग्छ मलाई चाहिँ म्युजिकमा जम्नको लागि तपाईँले जस्तो सङ्घर्ष त हरेक मान्छेले व्यक्तिले गर्छ त्यो अलिक तह फरक हुनसक्छ सङ्घर्षको होइन तपाईँले के कस्तो सङ्घर्ष गर्नु पर्यो म्युजिकमा यो जम्नको लागि अब मैले अघि पनि कुरा उठाउँदाखेरि भनेको थिएँ मैले त्यो
ठाउँ ठाउँ गएर मलाई गीत देऊ, ठाउँ ठाउँ गएर पुरै त्यो हुन्छ नि भन्छ नि मान्छेले कस्तो के गरेर गऱ्यो भने त्यो चाहिँ मैले मेरो पार्टमा लक्किली गर्नु परेन। मेरो फ्यामिली अलिकति म्युजिकल फ्यामिली भएर मेरो ड्याड एकदम धेरै सपोर्ट ड्याड मम एकदम धेरै सपोर्टिभ भएर त्यो सानो उमेरमा छोरीलाई यहाँ पुऱ्याउँछु भन्ने त भगवानै मान्छु क्या म उहाँहरूलाई होइन। र मैले सङ्घर्षको कुरा गर्दाखेरि चाहिँ स्कुल डेजमा मलाई अब अघि नै भन्नुभयो जस्तो खेल्ने टाइम, पढ्ने टाइम होइन। अब 9-10मा चाहिँ अब बिहान 6 बजी स्कुल जानु पर्थ्यो। अब रियाज कति बेला गर्ने त, त्यसपछि रियाज त गर्नु पऱ्यो रेगुलर। अनि स्कुलबाट आऊ, खाजा खाऊ, होमवर्क गर। कति धेरै त्यो बेला कति धेरै अहिले एसइई भएर त्यति त्यो बच्चाहरूलाई त्यति अहिले हामीलाई जस्तो हुन्छ होला, तर हामीलाई जस्तो टेन्सन थिएन। हामीलाई त धेरै नै प्रेसर थियो नि त। एसएलसी भनेपछि कत्रो ठुलो हुन्थ्यो होइन। मास्टर्स गर तर एसएलसीमा कति आयो भनेर सोध्ने चलन थियो। मास्टर्स गरे पनि एसएलसीमा कति आयो भने। सो त्यो उमा मैले अब रियाजको टाइम छुटाउनु पऱ्यो। रेकर्डिङ सुरु गरिसकेको थिएँ, मुभिजमा गाउन थालिसकेको थिएँ मैले, स्कुललाई प्यारलली लानु पऱ्यो। सो त्यो कुरामा चाहिँ मैले स्ट्रगल गरेको इन सेन्स त्यही भन्छ हार्डवर्क भन्छु म चाहिँ होइन। मैले बिहान अब कलेज अब त्यो बेला चाहिँ मैले मिलाएर गर्थेँ, अब स्कुलबाट आएर इभिनिङमा गर्थेँ। तर मैले कलेज जब पढ्न थालेँ नि 3:30 बजी उठ्थेँ बिहान। 3:30 बजी उठेर बत्ती बालेर तानपुरामा रियाज गर्थेँ। 5:30 5:30 रियाज गर्थेँ। अनि अब त्यसपछि कलेजको लागि रस हुन्थ्यो। अनि मम्मी बिहान 5 बजी उठेर ब्रेकफास्ट रेडी गर्दैछ नि त, खाएर कलेजमा पढ, कलेजबाट आएर त्यसपछि हुन्छ नि असाइनमेन्ट्सहरू हुन्थ्यो। अनि रेकर्डिङ यति धेरै हुन्थ्यो, कहिलेकाहीँ त फोन अफ गरेर सुत्न पाए पनि हुन्थ्यो जस्तो फिल त आउँथ्यो। अब त्यो बेला म पनि त अब अलिकति टिनेजै थिएँ नि त होइन, त्यस्तो पनि आउँथ्यो। तर होइन काम यो यसकै लागि त मैले यति गरेँ हो भने जस्तो फिल पनि आउँथ्यो। सो यहाँ त्यो 3:30 बजी उठेर कति टाइम त मम्मीहरूलाई थाहा पनि ब्यागभरि खानेकुरा हालेर पठाइदिन्थ्यो, त्यो पनि त्यो खाने पनि फुर्सद हुँदैन थियो उहाँसित रेकर्डिङले गर्दाखेरि। बिहान रेकर्डिङ गएको हुन्थ्यो, बेलुका घरमा आउँदा पनि पानी पनि हुँदैन थियो कि। सो त्यो हार्डवर्कहरू चाहिँ नै भन्छु म चाहिँ मेरो लागि। जस्तो अघि पनि भने अहिले भन्छु जस्तो त्यो व्यस्तताका कारण जस्तो तपाईँले अरू टिनेजको जस्तो लाइफ टिनेजरहरूले जस्तोको रमाइलो होइन अरूको जस्तो बाल्यकाल मैले अघि पनि भन्नु खोजेको कुरा यही थियो क्या। त्यो व्यस्तताले त्यो एउटा कुरा चाहिँ मिस भयो कि भन्ने अहिले मान्छेहरूको बाल्यकाल सुन्दा बाल्यकालको कहानी सुन्दा अरू टिनेजरहरूको त्यो रमाइलो देख्दाखेरि यो कुरामा चाहिँ यस्तो हो, त्यो लाइफ चुज गरेको मैले आफै नै थिएँ, त्यसमै म रमाउँथेँ। तर म अलिकति कस्तो खाले थिएँ भने हाहु गरेर हिँड्ने खालि मेरो त्यो नेचरै थिएन क्या। अब साथीहरूसँग गएर दिनरात बिताउने त्यस्तो खाले नेचरै थिएन मेरो। कहिलेकाहीँ हुन्थ्यो गर्ल्स ग्याङहरू अब गएर मुभीहरू आफूले गाएको गीतको मुभीहरू हेर्न जाने, त्यस्तो चाहिँ हुन्थ्यो। हाम्रो छुट्टै खालको रमाइलो कलेजमा हुने हुन्थ्यो क्या। एकदमै फन लभिङ छ भनेर भन्थ्यो साथीहरूले पनि मलाई। बच्चैदेखि सेलिब्रिटी है तपाईँ त? बच्चैदेखि अब भयो बच्चैदेखि सेलिब्रिटी हुँदाखेरि त्यो सामान्य लाइफ त मिस हुनुपर्ने हो नि अलिअलि भए पनि। होइन मेरो त्यस्तो थिएन, मेरो एकदमै अहिले पनि एभरेजै छ। म सानैदेखि एभरेजै हो। मलाई त्यस्तो वाउ म त सेलिब्रिटी हो भने त्यस्तो कहिले फिलिङै आएन। हुन त स्कुलमा अब नाम परी भनेर थियो मेरो, कलेज पढेपछि नाइ नभन्नु ल भनेर थियो। एल्बम पनि तपाईँको पहिलो परी नै थियो, त्यही भएर नाम रजिना थिएन परी थियो। कलेज पढ्दा नाइ नभन्नु ल आयो, नाम रजिना थिएन नाइ नभन्नु ल भन्ने थियो होइन। सो त्यसरी चाहिँ मेरो उहरू चाहिँ हुन्थ्यो। तर मलाई त्यस्तो मेरो लाइफ एकदम सेलिब्रिटी लाइफ भन्ने चाहिँ कहिले फिल भएन। म एकदम सामान्य नै छु, अहिले पनि म सामान्य नै छु, पहिला पनि त्यस्तै नै थिएँ। सामान्य हुनै मनपर्छ। हजुर मलाई त्यस्तै नै मनपर्छ। मलाई कसैले चिन्दिनँ, रजिना रिमाल नाम सुनेको छु, गीत सुनेको छु, तर मान्छे अनुहारदेखि चिन्दिनँ भन्दा नि रमाइलो लाग्छ। म आफू फ्री भएर हिँड्न पाउँछु जस्तो लाग्छ मलाई। त्यस्तो कहिले पनि त्यो ह्यात्तिरिका चिन्दै पनि हुन्छ। मेरो आफ्नो ठाउँमा त मलाई धेरैले चिन्नुहुन्छ नि त। अहिलेसम्म थुप्रै गीतहरू गाउनुभयो, हजुर धेरै गीतहरू गाउनुभयो, धेरै गीतहरू 2500 बढी गीतहरू गाउनुभयो, धेरै गीतहरू हिट भए होइन। धेरै गीतले दर्शक श्रोताको मन जिते होलान् होइन, जिते। तर तपाईँको आफ्नै मन जितेको, तपाईँ आफैलाई एकदमै धेरै सन्तुष्टि मिल्ने हुन्छ नि गीत, त्यो गीत चाहिँ कुन हो? मेरो चाहिँ अब थुप्रै छ। त्यो सधैँ भने सुन्छ सबैले आफ्नो सन्तान सबै प्यारो हुन्छ भने जस्तो मलाई पनि सबै नै प्यारो छ। तर झट्ट सुन्दाखेरि मैले एक गाइहाल्छु है भन्ने गीत चाहिँ अब पानीको फोका भयो, नाइ नभन्नु ल। मेरो अर्को एल्बम पानीको फोका जुन थियो त्यसको एल्बमको एउटा गीत छ सेमी क्लासिकल गजल छाती चर्किन थाल्छ। त्यो हरेक इन्टरभ्यूमा मैले भनि नै रहन्छु त्यो गीत गाउँछु भनेर। अहिले सक्छु कि सक्दिनँ जस्तो लाग्छ। त्यो बेला त्यसरी गाएको थिएँ मैले त्यो गीत, छाती चर्किन थाल्छ भन्ने गीत छ। त्यो गीत चाहिँ एकदमै मलाई हुन्छ नि
त्यो बेला यसरी गाएछु कि अब मलाई हाम्रो सती स्वरूप दादाले पनि ओइ तैँले कसरी गाइस् यो गीत भनेर भन्छ थियो कि एकचोटि प्रोग्राममा जाँदाखेरि म त सुने भयो म आने भएको थिएँ भनेर भन्छ थियो कि म पनि त्यो सुन्दाखेरि अहिले मैले नै गा हो भने जस्तो पनि हुन्छ कि त्यो गीत चाहिँ मलाई यो गीत चाहिँ हाम्रो हरि लम्साल दाइले नै कम्पोज गर्नुभएको हो र यसको लिरिक्स चाहिँ भूपेन्द्र खड्काजीले लेख्नुभएको छ सो थोरै गाइसरहन्छु छाती चर्किन थाल्छ रात परेपछि छाती चर्किन थाल्छ रात परेपछि आँसु दर्किन थाल्छ रात परेपछि मिठो एकदमै मिठो हजुर यो गीत चाहिँ मलाई त्यस्तो फिल हुन्छ अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि अरू पनि गीतहरू भन्दै हुनुहुन्थ्यो नि हजुर नाइ नभन्नु लको भयो अब टाइटल सँगै भनौँ जुनको ज्योति त्यो गीत चाहिँ अब एउटा काइन्ड अफ तपाईँको प्रोग्रामकै नाम लिउँ नस्टाल्जिया भने जस्तै हुन्छ त्यो गीत अहिले पनि सुन्दाखेरि अहिले पनि गाउँदाखेरि स्टेजमा त्यही मुभीको म मर्ने बेला भन्ने गीत अब मर्ने कसैलाई रहर हुँदैन थुप्रै गीतहरू छ यस्तो जुन चाहिँ मेरो लागि सायद म नहुँदाखेरि पनि मेरो अडियन्सहरूले सुनेर चाहिँ उहाँले गाउनुभयो भनेर सम्झिनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ त्यस्तै गीतहरू त्यो त्यस्तै गीतहरूको एक्सपेक्टेसन पनि गर्नुहुन्छ है त अहिले अडियन्स एकदमै धेरै मान्छे एउटा लेभलमा पुगेपछि त्यो झर्न खोज्दैन र झरेको मान्छेहरूले सहन सक्दैन भन्छ नि त्यस्तै नै भयो कि त्यो तपाईँको लागि सफलता के हो मेरो लागि सफलता एउटा मान्छेको भ्रम हो जस्तो लाग्छ मलाई चाहिँ सफलता हुन्छ नि आफ्नै मनको भ्रम मात्रै हो जस्तो लाग्छ सफलता कसरी मेजरमेन्ट गर्नुहुन्छ भन्नु न यो मान्छे सफल हो यो मान्छे सफल होइन भनेर सफलता आफूले मनमा मनन गर्ने कुरा हो जस्तो लाग्छ मलाई चाहिँ अरू त सब भ्रम हुन् सबै भ्रम त्यस्तो सङ्गीत तपाईँको लागि गीत गाउनु भनेको के हो सास फेर्नु जस्तै नै हो म जसरी सास फेर्छु सास नफेरिकन सायद कोही पनि बाँच्दैन होइन त्यही नै हो मेरो लागि गीत गाउनु त्यो त हो तर एउटा चाहिँ मैले भन्नु खोजेको चाहिँ जस्तो कुनै पनि काम मान्छेले गरेपछि त्यसको पछाडि एउटा रिजन हुन्छ नि त म किन यो गरिरहेको छु भन्ने हुन्छ नि त म यो पेसा किन रोजिरहेको छु भन्ने त्यसको एउटा उद्देश्य हुन्छ नि त सो तपाईँको लागि चाहिँ जस्तो म गायिका हुनु भनेको अर्थात् गीत गाउनुको ध्येय के हो कि फर्स्टमा त अहिलेको सिचुएसनमा हेर्ने हो भने सेल्फ सेटिस्फ्याक्सन नै हो जस्तो लाग्छ मलाई होइन मैले कुनै पनि गीत गाउँदाखेरि यो गीतलाई म 100% दिन्छु भनेर नै गर्छु गएर यो गीत हिट हुन्छ कि हुँदैन भने म कहिले पनि सोच्दिनँ मलाई यो गीत हिटै पार्नु पऱ्यो भनेर सोच्दिनँ फर्स्टमा अब मैले अब कुनै गीत रेकर्ड गर्नलाई मलाई लिरिक्स पठाउनुहुन्छ डमी पठाउनुहुन्छ त्यो गीत चाहिँ मैले कसरी न्याय गर्न सक्छु भनेर फर्स्टमा चाहिँ मैले जहिले पनि डमी पनि माग्छु क्या सो द्याट मैले त्यसमा केही एडअप गर्न मिल्छ कि त्यो त खालि फ्रेम पठाउनुहुन्छ त्यसमा केही गर्न मिल्छ कि भने मैले एउटा आफ्नो सेल्फ सेटिस्फ्याक्सन भइकन त अरूले मन पराउँछ जस्तो लाग्छ क्या मलाई सो मेरो लागि चाहिँ गीत गाउनु भने एउटा फर्स्टमा चाहिँ सेल्फ सेटिस्फ्याक्सन हो र मेरो श्रोताहरूलाई चाहिँ अब कसरी मैले त्यो एउटा एक्सपेक्टेसन मिट गर्नु भन्ने नै हो गीत गाएर गीतले मनोरञ्जन त दिन्छ होइन त्यो त स्वाभाविक कुरा भयो तर सँगसँगै यसको चाहिँ सामाजिक प्रभाव पनि हुन्छ यसले सोसाइटीमा इम्प्याक्ट पनि छाडिरहेको हुन्छ भन्ने कुराको चाहिँ तपाईँ कतिको हेक्का राखेर गाउनुहुन्छ कि गीत एकदमै अब मेरो त्यो कति कुरामा मिल्छ पनि अब मैले झट्ट लाएर म भन्दिनँ नाम लिँदैन एकदमै हिट भएको सङ हो तर त्यसमा चाहिँ कति एउटा त्यो भल्गर वर्ड्सहरू भएकोले मैले गीत रिजेक्ट पनि गरेको छु गाउँदिनँ पनि भनेको छु गाइसकेको गीत पनि मलाई गएर घरमा के फिल भयो भने रजिना रिमालले यस्तो गीत गाउँछ यो गीत गाएपछि त अफकोर्स त्यो एउटा इम्प्याक्ट हुन्छ नि गर्छ जस्तो मलाई यो त होइन राइट होइन जस्तो भएर मैले गीत रिजेक्ट पनि गरेको छु गाइसकेको गीत पनि होइन म गाउँदिनँ सरी भनेर गीत पनि गरिसकेको छु क्या अब कतिवटा ठाउँमा चाहिँ उत्शृङ्खल भन्दा पनि एउटा रमाइलो हुन्छ त्यस्तो गीतहरू गाइन्छ होइन अब जस्तै मेरो रिसेन्टली निस्केको गीत खुद्रा खाद्री भन्ने गीत त्यसमा अब कतिवटा वर्ड्सहरू छ नि बसमा जन्ती कोचेर बाजागाजा ठोकेर हो त्यस्तो गीतहरू अब त्यसमा कतिवटा त्यो वर्ड्सहरू चाहिँ रमाइलो खालको छ क्या त्यस्तो गीतहरू चाहिँ गाइन्छ तर अलिकति म एउटा छोरी मान्छे भइकन अब छोरीहरूलाई नै डाउन पार्ने गीतहरू अब अहिले मेरो बाबु छ मेरो छोरा आइटम डान्स त गाउनु भएको छैन अहिलेसम्म
आइटम सङ भन्नुभयो आइटम सङ गाएको छु मैले थुप्रै नै गाएको छ गीतहरू पनि तर मैले भने नि मैले चाहिँ फर्स्टमा चाहिँ मैले एउटा भोजपुरी सङको लागि गाएको थिएँ आइटम सङ गाउने चाहिँ गाएको छु मैले गाएको छु गीतहरू आइटम सङहरू मैले नगाएको सायदै कुनै गीत छ मैले किनभने नि अघि जस्तो तपाईँले फिमेलको कुरा ठ्याक्कै निकाल्दाखेरि मलाई ठ्याक्कै याद आएको जस्तो बलिउडमा यो आइटम सङको मामिलामा अलिकति डिबेट छ कि जस्तो बलिउडमा चाहिँ आमिर खानले एउटा सोमा भनेको थियो कि मैले पहिला खम्बे जैसी खडी हे लड्की हे कि परी हे भन्ने गीतमा नाचेकोमा मलाई आज पछुतो छ होइन म अब आइन्दा मेरो फिल्ममा कहिले पनि त्यस्तो आइटम सङहरू राख्दिनँ उसले भनेको थियो कि करण जोहरको प्रोग्राममा हुनुपर्छ सायद उसले त्यो भनेको थियो करण जोहर आफैले पनि के भनेको थियो भन्दाखेरि म मेरो प्रोडक्सनको फिल्ममा चाहिँ चिक्नी चमेली टाइपका गीतहरू चाहिँ अब राख्दिनँ त्यस्तो खालको आइटम सङहरू म राख्दिनँ फिमेललाई अब्जेक्टिफाई गर्ने एकदमै त्यही कुरा भन्न खोजेँ मैले हामी कहाँ पनि त्यस्तो आइटम सङमा त्यस्तो खालको ट्रेन्डहरू पछिसम्म आइरहेको छ कि त्यो सन्दर्भमा जोड्दाखेरि मैले तपाईँलाई कुरा सोध्न खोजेको हो कि मैले त्यही नै भने एउटा मेरो चाहिँ एउटा दायित्व के भन्छ भने एउटा नारी मात्र नभएर ह्युमन बिङ भइसकेपछि कतिवटा प्रिन्सिपल लिएर हिँड्नुपर्छ कतिवटा कुरा भने नि अब फिमेललाई अब्जेक्टिफाई गर्ने कुराहरू अहिले आएर यो लकडाउनमा पनि कति कुराहरू अब कति एक्ट्रेसहरूकै कुरा अपियरेन्सलाई लिएर क्रिटिसाइज गर्ने कतिवटा मुभीमा त केटीहरूलाई कस्तो नराम्रो बोलेर बोलिने शब्द त्यस्तो मैले गाएँ भने त एउटा अब मलाई त कतिजनाले म हजुरको आइडल हो हजुर मेरो आइडल हो भन्नुहुन्छ त्यो कुरालाई त मैले एकदम डिसपोइन्ट गरे भयो र अब मैले अघि एउटा के भन्न खोजेको कुरा भने मेरो अहिले अब बच्चा भइसक्यो मैले पनि मेरो छोराको अगाडि पहिला सुन्थेँ भने अहिले यो गीत अहिले सुन्नु हुँदैन यो गीत उसलाई देखाउनु हुँदैन यस्तो कुरा देखाउनु हुँदैन भन्ने मलाई मनमा परेछ क्या सो त्यस्तो कुराले चाहिँ कति कुरा चाहिँ लाइफले पनि सिकाउँदो रहेछ कति कुरा चाहिँ मैले आफैले पनि यस्तो कुरा चाहिँ मैले गर्नु हुँदैन भन्ने पनि लिएर नै आएको थिएँ क्या त्यो कुरा चाहिँ सो मैले त्यस्तो त्यो भल्गर वर्डहरू युज गरेर त्यो केटीहरूलाई महिलाहरूलाई अलिकति टार्गेट गरेर महिला मात्र नभनौँ पुरुषलाई पनि कतिवटा ठाउँमा ऊ गरेर त्यस्तो चाहिँ गरेको छु सेलिब्रिटी भइसकेपछि एउटा समय हुन्छ एकदमै धेरै चर्चा पाइन्छ एकदमै धेरै वाहवाही हुन्छ अटोग्राफ माग्नेहरूको लाइन हुन्छ होइन फेरि समय यस्तो पनि आउँछ कि त्यो समय आफूबाट फुत्किएर जान्छ क्या अब यस्तो हो नेपालको कन्टेक्स्टमा चाहिँ खासै त्यस्तो त्यो जुन एउटा चार्म हुन्छ तपाईँले अघि बलिउडको कुरा गर्नुभएको छ छिमेकी मुलुकको जस्तो चार्म चाहिँ छैन नेपालमा अहिलेसम्म पनि हामी देख्छौँ छ त्यो त छ धेरै नै छ त्यो त तर मैले अघि नै भने जस्तो सक्सेस मेरो लागि एउटा भ्रम मात्रै हो मैले त्यसलाई कहिले पनि म यो ठाउँमा पुग्नुपर्छ भने डिप्रेसन भएर यसलाई मैले मेरो माइन्डमा कहिले राख्नै दिइनँ क्या सो त्यो टाइम भन्नु हुँदाखेरि अब प्रोग्राममा जाँदाखेरि प्रोग्राम स्टार्ट भए हुँदैन म थाकिसक्थेँ किन थाक्थेँ फोटो खिच्दा हाँस्दा यो दुखेर थाकिसक्थेँ कि म प्रोग्राम गर्ने बेलामा पनि त्यो एउटा टाइम पनि त्यो भन्नु हाँस्थेँ होइन सो टाइमकै कुरा हो सबै कुरा सो अब अहिले पनि तर नहुने होइन फ्यान्सहरू अहिले पनि त्यति नै माया गर्नुहुन्छ लास्ट मैले प्रोग्राम गराएर झापामा थियो मेरो छोरा 9 मन्थ्स हजुर 9 मन्थ्स हुँदाखेरि मैले बाबु नै लिएर मेरो बाबु र हस्बेन्ड दुवैजना लिएर प्रोग्राम गराएको थिएँ तर त्यो बेला पनि त्यस्तै नै पाएँ मैले खासै मेरो श्रोताहरूले मेरो अडियन्सहरूले मलाई माया कम गर्नुभएको जस्तो देखिनँ मैले होइन तर मैले यो कुरा चाहिँ मेरो एउटा टाउकोमै राखेर चाहिँ हिँडेको छुइनँ कि मैले सक्सेस पाउनुपर्छ सक्सेसफुल थिएँ म अहिले म त्यस्तो सक्सेसफुल छुइनँ हुनुपर्छ भनेर त्यो दिमागमा राखेर चाहिँ मैले कहिले पनि हिँडेको छुइनँ राखेको भए म अहिले धेरै डिप्रेसनमा गइसक्छु डिप्रेसनमा गइसक्छु छैन पुलकित पनि छैन त्यो वाहवाहीदेखि छैन म एकदमै छुइनँ त्यो मैले भनिहालेँ नि मलाई सबै कुरा एकदमै सामान्य नै हो लाइफमा अहिले यो ठाउँमा चाहिँ म झर्दैन भने चाहिँ कहिले पनि नसोच्नु मैले इभन मेरो हस्बेन्डलाई पनि भन्छु तपाईँको यस्तो बिजनेस छ भनेर जहिले पनि म टिकिरहन्छु भन्ने चाहिँ दिमागमा राख्नु हुँदैन मान्छेले कहिले पनि म झर्न पनि सक्छु झऱ्यो भने मसँग यो छ एउटा हुन्छ नि मेरो साइड केही छ भन्ने चाहिँ होस् भन्छु तर म त्यो दिमागमा चाहिँ तपाईँको सक्सेस कहिले पनि नहोस् भन्छु म चाहिँ दार्शनिक हुनुभएको छ तपाईँ त भइया छ अहिले अब दार्शनिक पहिल्यैदेखि थिएँ तर अब कति कुरामा निस्किन्छ अब तपाईँ जस्तो मान्छेहरू भेट्दाखेरि चाहिँ यस्तो आइ नै हाल्छ कुराहरू भाइ पनि दार्शनिक हुनुहुन्छ सो यहाँ कुरा गर्दा आइ नै हाल्यो स्टेजको कुरा गरौँ न होइन हजुर अहिले त यो लकडाउन यो 5-6 महिनादेखि स्टेज त अब खुब मिस भइरहेको छ सङ्गीत कर्मीलाई होइन गायक गायिकालाई स्वाभाविक रूपमा त्यो मिस भइहाल्छ होइन त्यो एउटा एडिक्सनै हो क्या जसलाई सोध्नुहोस् प्रोग्राम गरिरहने एउटा पर्फर्मरलाई सोध्नुहोस् सिङ्गरलाई सोध्नुहोस् क्यामेरा फेस गरिरहने अब
हाम्रो पछि भाइहरूलाई पनि सोच्छु म क्यामेरा बोक्न पाएन भने कस्तो फिल हुन्छ त्यो एडिक्सन हो क्या त्यो एउटा हुन्छ नि त्यो तालीको गरगराहट अनि त्यसपछि त्यो आफ्नो नाम सुनेको आफ्नो गीत सँगसँगै गाइरहेको त्यो त एउटा मान्छेको त्यो एउटा लोभ र एउटा एडिक्सनै हो जस्तो लाग्छ मलाई त्यो त साह्रै मिस स्टेजमा नि हजुर जब तपाईँ स्टेजमा चढ्नुहुन्छ झर्नुभन्दा अगाडि स्टेज चढेर झर्नुभन्दा अगाडि तपाईँले एउटा गीत छ जुन त्यो नगाइकन तपाईँ स्टेज झर्न पाउनुहुन्न कि धरै पाउनुहुन्न कि पाउँदैन त्यो विदेशमा होस् नेपालको जुनसुकै ठाउँमा होस् दुर्गम क्षेत्रमा होस् अलिकति सुगम क्षेत्रमा होस् कहीँ पनि मैले त्यो धरै पाउँदिनँ क्या नगाइकन सो अब भाइले गाउनु भन्नुभन्दा अगाडि मै नै गाइदिन्छु त्यो गीत यो गीत चाहिँ नाइ नभन्नु लको म मर्ने बेला भन्ने गीत रहेको छ महेश खड्काज्यूले सङ्गीत गर्नुभएको रचना चाहिँ आदरणीय अङ्कल डाक्टर कृष्ण हरिबहालज्यूले गर्नुभएको छ सो त्यो नै थोरै सुनाउन चाहन्छु मर्ने बेला तिमी चाहिँ आउनु मर्ने बेला तिमी चाहिँ आउनु धेरै कुरा त मैले भनेको नै छु धेरै कुरा त मैले भनेको नै छु बाँकी छ एउटा तिमीलाई बताउनु मर्ने बेला तिमी चाहिँ आउनु कति मिठो होला नि यो गीत रिलिज भएको टाइममा त तपाईँको माहौल अहिले कसरी सम्झिनुहुन्छ लोड सेडिङ सम्झिन्छु म त्यो बेला यति धेरै लोड सेडिङ 18 घन्टा लोड सेडिङ हुन्थ्यो होला सायद त्यही माहौलमा भर्खर एसएलसी सकेको थिएँ एसएलसीको जुन कलेज पढ्नु अगाडि 3-4 मन्थ्स ग्याप हुन्छ त्यो बेला मैले यो गीत रेकर्ड गरेको थिएँ अनि एकदम धेरै लोड सेडिङ हुन्थ्यो त्यो बेला खासै ब्याकअप पनि हुँदैन थियो स्टुडियोहरूमा गीत झ्याप्प जाने झ्याप्प आउने झ्याप्प आउने त्यस्तै माहौलमा गऱ्यो तर यो गीत चाहिँ त्यो सानो भनौँ न एउटा मनस्पटल के भन्छ एउटा सानो त्यो दिमागमा बुद्धिमा खासै त्यस्तो त्यो लिरिक्स छिर्याएको थिएन थाहा छैन तर एउटा गीत गाउँछु भन्ने बित्तिकै त्यो एउटा मलाई सिनारियो भनिदिनु भएको थियो सायद यो गीत चाहिँ मलाई एक्ज्याक्टली थाहा चाहिँ थिएन डमीको लागि भनेर भन्नुभएको रहेछ क्या इन्डिया गएर इन्डियन सिङ्गरलाई गाउने कुरा रहेछ अनि मैले गीत रेकर्ड गरेँ सायद 1-2 टेकमै मैले गीत रेकर्ड गरेको थिएँ खासै टाइमै लागेको थिएन यो गीत गर्नलाई अनि हाम्रो जुन विकास आचार्य अङ्कल हुनुहुन्छ डाइरेक्टर उहाँको दाइ शैलेश आचार्य अङ्कल उहाँले चाहिँ तिमीले यो इन्डिया लगेर के गर्छौ योभन्दा बेटर के हुन्छ भनेर भन्नुभएछ क्या त्यो गीतलाई सो त्यसरी चाहिँ यो गीत चाहिँ फाइनल भएर आएको हो त्यो माहौल चाहिँ अब एक्ज्याक्टली मैले टोटल सबै चाहिँ मलाई दिमागमा होइन तर एकदमै मलाई लोड सेडिङ चाहिँ दिमागमा छ क्या किनकि कतिवटा रेकर्डिङ जाँदाखेरि रिलिज भइसकेपछिको त्यो रेस्पोन्स रिलिज भइकिन त योभन्दा पनि नाइ नभन्नुले धेरै हाइप लियो मलाई त यो गीत हिट भएको छ भनेर के पनि थाहा थिएन म एक्चुअली झापामै प्रोग्राम गएको थिएँ झापामै धेरै मेरो पूर्वमा धेरै प्रोग्रामहरू भयो झापामै जाँदाखेरि चाहिँ मैले यो ट्र्याक बजाइदिनु भन्यो अनि त्यसपछि यति धेरै त्यो हुन्छ नि चेयर अप गर्नुभयो कि म मर्ने बेला मैले चाहिँ फेरि यो अहिलेसम्म लाइभ गाउने आँटै गरेको छुइनँ अहिलेसम्म मैले यो ट्र्याक बजाएर गीत गाएको छुइनँ 2 लाइन मैले त्यतिकै गाउँछु किनकि यो गीतमा यति धेरै अब यति धेरै एक्सपेक्टेसन राख्नु भएको छ मैले यो आँटै गरेको छुइनँ कि हुन्छ नि लाइभ त्यो ट्र्याक बजाएर गाउनलाई यति धेरै हुटिङ गरिदिनु भयो मैले त के बुझ्नै सकिनँ क्या यति मन पराइदिनु भएको रहेछ फेरि त्यो पछि त्यस्तै भयो क्या हरेक प्रोग्राममा यो गीत गाउनै पर्ने भयो क्या मैले सो मैले यो गीत 4 लाइन 2 लाइन नगाइकिन चाहिँ कहीँबाट पनि अघि भन्नुभएको छ धरै पाउँदिनँ झर्नै पाउँदिनँ क्या त्यसरी पनि गाउनै पर्यो जीवन के रहेछ त तपाईँको लागि फुल अफ स्ट्रगल मेलाई चाहिँ एकदम धेरै सङ्घर्ष धेरै लर्निङ हुन्छ नि लर्निङ प्रोसेस हो जस्तो लाग्छ हरेक दिन हरेक क्षण मैले कति कुरा सिकिरहन्छु सो जीवन चाहिँ यही नै हो जस्तो लाग्छ मैले सानो हुँदा र अहिले हुँदाको कतिवटा
एउटै कुराको डेफिनेसन पनि मेरो लागि धेरै छ क्या मायाकै डेफिनेसन धेरै छ मेरो लागि माया पहिला एउटा थियो भने अहिलेलाई मायाको डेफिनेसन मेरो अर्कै छ सो समय परिस्थिति अनुसार हुँदो रहेछ जीवन भने त्यही नै हो र अब हामी चाहिँ एउटा हुन्छ नि भगवान्ले एउटा पहिला पहिला भने सुनिन्थ्यो नि रङ्गमञ्चमा त्यो एक्टरहरूलाई ल त यो गर तेरो चाहिँ काम यो हो भने जस्तै त्यही नै हो जस्तो लाग्छ एकदमै हजुर त्यही नै समय परिस्थिति अनुसार यसको परिभाषा दृष्टिकोणहरू परिवर्तन हुँदै जाने रहेछ हजुर हजुर मैले चाहिँ त्यसरी नै बुझेको छु जीवन म्युजिक इन्डस्ट्री अहिले नेपाली फिल्मको यो म्युजिक इन्डस्ट्रीलाई कसरी निहालिराख्नु भएको छ तपाईँले कसरी हेरिराख्नु भएको छ मैले अहिले त अब आएर जुन अब अहिले हाइप छ नि जुन एउटा चार्म छ नि मान्छेहरूलाई नेपाली म्युजिक एउटा कुरामा चाहिँ के गर्व लाग्छ नि पहिला पहिला बजाउनलाई गीतै हुँदैन थियो पार्टीहरूमा हिन्दी गीत इङ्ग्लिस गीतहरू बजाएर नाच्नु पर्थ्यो अहिले नेपाली गीत बाहेक के पनि सुन्दैन त्यो एउटा पोइन्टमा चाहिँ यति खुसी लाग्छ कि नेपाली गीतले चाहिँ अहिले चाहिँ जे होस् फड्को मारेछ भन्ने हुन्छ तर त्यस पछाडिको अब डार्क साइडहरू पनि धेरै छन् नेगेटिभ कुराहरू पनि धेरै छन् होइन सो त्यो नेगेटिभ कुरालाई चाहिँ साइड गर्दै पोजिटिभ कुरालाई नै हेर्नेमा विश्वास गर्छु म चाहिँ सो अहिले चाहिँ अब राम्रो भएको छ इन्डस्ट्री धेरै राम्रो भएको छ ग्रो गरेको छ हो गीत सङ्गीतको कुरा गर्दाखेरि गीत सङ्गीतको कुरा त्यही नै हो मैले भने नि अब हरेक कुरामा सँगसँगै जाँदो रहेछ क्या पोजिटिभ र नेगेटिभ साइड अब कति कुरा भनौँ न अब त्यही अब कभर सङहरूकै कुरामा पनि कति डिबेट छ नि होइन कसैले राम्रो भन्नुहुन्छ कसैले नराम्रो भन्नुहुन्छ कसैको लागि राम्रो पनि होला कसैले अब त्यही कुराले विकृति पनि ल्याइदिएको छ होइन कतिवटा जीवन्त भएको गीतहरू हामी सुन्नै चाहँदैनौँ नि फेरि कसैले गाओस् भन्ने नै चाहँदैनौँ नि त्यस्तो गीतहरू पनि कति बिग्रेर मन दुखेको पनि छ होइन कति चाहिँ पहिलाभन्दा राम्रो पनि गाइदिनु भएको छ सो मान्छेले क्वालिटी भन्दा नि क्वान्टिटीमा एक्ज्याक्टली त्यही नै भएको छ गीत सङ्गीत अहिले चाहिँ सुन्ने भन्दा नि हेर्ने माध्यम भइरहेछ कि जस्तो पनि लागिरहेछ कि मलाई हेर्ने माध्यम पनि पहिले त जस्तो गीत चाहिँ मान्छेले सुनेर दृश्य कल्पना गर्थ्यो एक्ज्याक्टली त्यो हो अब हेर्ने पनि कसरी भनौँ अब टिभीमा यस्तो भयो फर्स्टमा पहिला रेडियोमा सुनिन्थ्यो एकदमै धेरै होइन गीत रेडियोमा सुनेर थाहा हुन्थ्यो रेडियोमा हिट भएपछि अरू ठाउँमा हिट हुनै परेन म अझ अलिक सहज बनाइदिउँ जस्तो अहिले चाहिँ कस्तो भइरहेछ भने कुनै बेला एउटा समय यस्तो हुन्थ्यो कलाकारकै लागि अझ तपाईँको लागि के हो थाहा छैन होइन कुनै समय यस्तो हुन्छ कि गीत भनेको सङ्गीत भनेको प्यासन हुन्छ कि होइन मात्रै प्यासन हुन्छ अनि आफूले चाहे अनुसार गाइन्छ अनि फेरि समय यस्तो आउँछ त्यो पेसा भइदिन्छ तर म चाहिँ सधैँ के भन्छु भने गीत भनेको हेर्ने होइन जस्तो लाग्छ मलाई चाहिँ गीत भनेको सुन्ने नै हो होइन कतिवटा गीतहरू चाहिँ अहिले भिडियो नबनिकन पनि सुपर हिट भएको छ त्यो इक्जाम्पलै छ होइन त्यो गीतहरू जस्तै अब जालमा पारी त्यो डाँडामा त्यो गीत लिरिकल सङ हिट भयो तर जब भिडियो हेऱ्यो मान्छेहरूको एक्सपेक्टेसन डाउन भयो भन्ने कुरा सुन्यो नि त त्यस्तै हो त मलाई चाहिँ गीत भनेको चाहिँ सुन्ने नै हो जस्तो लाग्छ फर्स्टमा तर अब अहिलेको जमानामा चाहिँ पहिला अब टिभीमा भिडियो नबनाइकन त्यो उनी हुँदैन थियो होइन गीतै अब कसरी गर्ने त अब अहिले त युट्युबले सहज पनि पार्दैछ मान्छेले टिभी पनि हेर्दैन युट्युबमै अब आज म सायद इन्टरभ्यूमा आएँ तपाईँले मेरो नयाँ गीत खोज्नु छ भने टिभीमा गएर कसैलाई सल्लाह गर्नुहुन्न डाइरेक्ट गएर युट्युबमा सर्च गर्नुहुन्छ त्यही नै हो त्यही कारण जस्तो यो त्यही कारण गीतहरूको तपाईँले अहिले हेर्नुहुन्छ टाइम बढी हुन्छ नि युट्युबमा एकदमै त्यही भएर पहिला 15 मिनट स्टोरीको कारणले देखाउनको लागि बढी पहिला चाहिँ मैले अहिले पनि दिमागमा अस्ति भर्खर त्यही रिसेन्टली शिशिर योगी दाईसँग गीत रेकर्ड गरेको थिएँ भिडियो पनि भइसक्यो त्यो गीत गर्दाखेरि मलाई त दिमागमा के आएछ मैले गीत लामो हुँदैन भने क्या अनि पर्नुभयो के भन्यो यसले भने कसरी लामो हुन्छ 3.5-4 मिनटको गीत पनि भन्नु लामो भइहाल्छ नि एफएमहरूले बजाउँदैन भनेछु क्या मैले अब दिमागमा त्यही नै थियो नि त मेरो सो युट्युबमा चाहिँ अब अहिले तपाईँले भन्नुभएको जस्तो 8 मिनट 10 मिनट स्टोरी कभर गरेर एउटा मुभी जस्तो गरेर हुन्छ त्यो गर्ने त्यो राम्रो पनि हो तर मैले चाहिँ एउटा सोच चाहिँ मलाई चाहिँ गीत भनेको चाहिँ सुन्ने नै हो जस्तो लाग्छ क्यासेटकालीन समयलाई कसरी सम्झिनुहुन्छ अहिले त्यो त अब एउटा मैले बाटोको कुरा गरे जस्तै मलाई त्यो समय फर्केर जान पायो भने त एकदमै खुसी भएर जान्छु जस्तो लाग्छ मलाई त्यो बेला एउटा कसेट किन्नको लागि मैले त गर्नु पर्यो मेरो त ड्याडीले एकदम इजिली अभाइलेबल गरिदिन्थ्यो तर मेरो दाइहरूले खाजाको पैसा बचाएर हाम्रो सुगम दाईको गीत 1 MB क्यासेट किनेको म सम्झिन्छु कि सो एकदम रमाइलो थियो त्यो समय त्यो बेला क्यासेट यति बिक्री भयो अरे वाउ भने जस्तो हुन्छ नम्बर 1 अब अहिलेको ट्रेन्डिङ भने जस्तै होला सायद होइन यति क्यासेट्स बिक्री भयो अरे भन्ने हुन्थ्यो टाइम नै हो सबै कुरा त्यही नै हो है हजुर
मिस हुन्छ खुब त्यो समय हुन्छ एकदमै हुन्छ मलाई त त्यसपछि त्यो आयो सिडी आयो वकम्यान आयो के आयो डिक्सम्यान आयो MP3 आयो MP4 आयो गर्दा गर्दा अहिले अब समय मेरो छोराले 1.5 वर्षको छोराले आफै मोबाइल खोलेर गीत यस्तो स्क्रल गरेर चेन्ज गर्छ म अचम्म मान्छु के भने लामो गफ गरियो हजुर आजलाई अब यो बिट मार्ने समय पनि भइसक्यो होइन अब धेरै गफ गऱ्यो भने पनि होइन अर्को समयलाई पनि राख्नु पऱ्यो नि बचाएर कुराकानी त कस्तो लाग्यो त कुराकानी एकदमै रमाइलो भयो मैले सायदै कति कुराहरू यो कुनै इन्टरभ्यूमा नभएको कुराहरू पनि निस्कियो आज होइन र मैले अफ इयरमा पनि भनिरहेको थिएँ अब अलिकति आमा भइसकेपछि चाहिँ इमोसनल भइँदो रहेछ कति कुरामा म फर्स्ट इन्टरभ्यू नै होला सायद अलिकति आज इमोसनल भएको पनि एकदमै रमाइलो भयो टाइम गएको थाहा भएन सायद हामी अझै 2-3 घन्टा कुरा गऱ्यौँ भने पनि टाइम गएको थाहा हुँदैन होला एकदम रमाइलो भयो जाँदा जाँदै जस्तो रजिना रिमाललाई हेरेर भोलि पर्सि म रजिना रिमाल जस्तै अर्थात् यो सिङ्गिङ क्षेत्रमा चाहिँ आउँछु गीत गाउँछु गायिका बन्छु भन्ने सपना पालेका कुनै गाउँमा अहिले बसेर तपाईँलाई हेरिरहेका 12-13 वर्षका बालबालिकाहरू टिनेजरहरू भनौँ न यिनीहरूलाई के भन्न चाहनुहुन्छ म चाहिँ गाउँ सहर टिनेजर बच्चा बुढो सबैलाई भन्न चाहन्छु कि तपाईँको एउटा प्यासन के छ म्युजिक मात्र नभएर अरू जुन कुरा भए पनि त्यसलाई नमार्नुहोस् लाइफ भनेको एकचोटि मात्र पाइन्छ आफूले चाहेको कुरा चाहिँ पुरा नै गर्नुहोस् भन्छु म चाहिँ मेन चाहिँ अब फ्यामिली सपोर्ट नभइकन म त गर्छु भनेर हिरो भएर मात्र पनि हुँदैन फ्यामिली सपोर्ट भनेर एकदमै जरुरी छ सो मेन चाहिँ फ्यामिलीहरूले नै बुझ्नुपर्ने कुरा हो यो चाहिँ आफ्नो बच्चाले के एउटा प्रोफेसन चुज गर्छु भने त्यसमा सपोर्ट गर्नुभयो भने चाहिँ सक्सेस कसो नहोला जस्तो लाग्छ अब कर्म चाहिँ गर्दै जानु फलको आशा नगर्नुहोस् भन्छु पेसेन्स डिसिप्लिन र एउटा धैर्य र अब एउटा हुन्छ नि मैले यो गर्छु भने हार्डवर्क भयो भने चाहिँ मान्छे पछि चाहिँ कहिले पनि पर्दैन जस्तो लाग्छ मलाई धन्यवाद सूत्र टिभीको यो सूत्र विशेष कार्यक्रममा यो महत्त्वपूर्ण समय दिनुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू सो मच र अनिलजीलाई पनि थ्याङ्क यू सो मच मलाई बोलाइदिनु भयो र मेरो केही कुराहरू राख्न पाएँ मैले आज एकदम रमाइलो भयो मनको हुन्छ नि बुझ कति थियो हल्का भए जस्तो फिल भयो सो थ्याङ्क यू सो मच र क्यामेराम्यान भाइहरूलाई पनि थ्याङ्क यू